मेरो समाजलाई पुनः जागरूक कसरी गर्न सकिन्छ, पुनः एकीकृत कसरी गर्छ। वुमेन्स क्रिकेट टिम क्याप्टन सञ्जय भएको एसटिम प्यानलहरूलाई पनि म नागरिकको तवरबाट, म भई मान्छेको तवरबाट हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई उद्घोषण गरेको जब प्रधानमन्त्री कार्यालयबाट फोन आयो, मैले त्यही समयमा नै निर्धक्क रूपमा भनेको थिएँ कि जब जब मेरो देशले मलाई माग्छ म छु, मेरो मातृभूमिले जहिले माग्छ म छु, र जतिखेर पनि मैले जे योगदान दिन सक्छु आफूले जानेको कामबाट त्यो योगदान। मलाई संविधान दिवस चाहिँ फर द फर्स्ट टाइम म मजाले नै खुलेर होइन सबै भनौँ न असोज 3 गते चाहिँ सेलिब्रेट गर्दैछु, र सम्पूर्ण सबैजनालाई मौलिक दुनर्सी सुन हुन्छ, र त्यसपछि हाम्रो एलिमेन्ट म्यान्स लास्टमा चाहिँ उहाँहरू गीत सुनेर हाम्रो कार्यक्रम अन्त्य हुन्छ। लास्टमा हामी चाहिँ फायरवर्क्स गरेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ समापन गर्नेछौँ। त्यो दिन राष्ट्रिय दिवस, झन्डा दिवस, र यसमा अब यो कार्यक्रम मुख्य उद्देश्य भनेको हाम्रो युवा पुस्तालाई हाम्रो राष्ट्रिय भावना जगाउनु मुख्य कुरा हाम्रो चेष्टा। मेरो नमस्कार सर, खासै भन्नुपर्ने कुरा केही छैन। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीति, विचार र क्षेत्रभन्दा माथि हुन्छ देश, र त्यो देशलाई चलाउने नीति हो संविधान। त्यो संविधान कोरिएको दिनलाई राष्ट्रिय दिवसको रूपमा, झन्डा दिवसको रूपमा मनाउने 151 सदस्यीय विभिन्न क्षेत्र, तह र तबका र पेसाका व्यक्तिहरूले सुरु गरेको त्यो आयोजनालाई सचिवज्यू, म दिनेश डिसी पनि एउटा माध्यम भएर प्रधानमन्त्रीज्यूसम्म पुग्यो, र त्यस पछाडि यसको स्वरूप निर्धारण भयो। यसको सेलियन्ट पोइन्ट म भन्छु बुलेट सर्टमा, यो काठमाडौँको नारायण हेटीको दरबारको ठिक गेट अगाडि यो कन्सर्ट हुनेछ। 4 बजेबाट 8 बजे हुने यो कन्सर्ट दिउँसोदेखि नै दरबार मार्गक परिसरमा रहेका साथीहरूको आआफ्नो स्टलहरू पनि त्यहाँ हुनेछ, र साथीहरू दिउँसोदेखि घुम्न सक्नुहुनेछ। सञ्जयजी यहीँ हुनुहुन्छ, थ्याङ्क यू दरबार मार्गलाई, पेन्ट हाउसलाई थ्याङ्क यू आजको यो स्पोन्सरसिपको लागि, र यहीँ पेन्ट हाउसबाट देखिने तल्लो ठाउँमा एउटा भव्य स्टेज बन्नेछ, र जहाँ देशका कुरा गरिनेछ, माटोको कुरा गरिनेछ, भूमिको कुरा गरिनेछ, तर रमाइलो सहित गरिनेछ। कुन्ती मोक्तानदेखि सोनाम ढङ्गा गायक गायिकाहरूको बिचमै अहिले युवा पुस्ताहरूले अत्यन्तै मन पराउनु भएका कुटुम्ब ब्यान्ड, उहाँको साथमा गायक स्वप्न सुमन र एलिमेन्ट्स ब्यान्ड एकचोटि हाम्रो मुटु थर्किने गरी आफ्ना गीत सङ्गीत बाजाहरू प्रस्तुत गर्ने हुनेछ, र उहाँहरूको गीतमा हामी उफ्रिनेछौँ। देश सम्झिनका लागि, झन्डा सम्झिनका लागि हामीले हाम्रो दैनिक जीवनमा व्यस्त हुँदाहुँदै कहीँ कतै हामीले हाम्रो आफ्नो प्रमुख चिज भुलिराखेका छौँ कि पुनर्ताजगी गर्नका लागि पनि, र खास गरिकन युवा पुस्ताहरू जो डिजिटल फ्यान्टासीमा रमाइरहेका छन् र मिसगाइड भइरहेका छन्, उनीहरू मिसगाइड हुनु हुँदैन, हामी ट्र्याकमै चल्नुपर्छ भनेर त्यो ट्र्याकमा राख्नका लागि यो कार्यक्रमको आयोजना गरियो। नेपाल सरकार, प्रधानमन्त्री कार्यालय र मेरो व्यक्तिगत तर्फबाट सादर आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज साह्रै गौरवान्वित फिल भएको छ, किनभने नेपालमा सम्भवतः पहिलोचोटि जनस्तरबाट यसरी नेसनल डेको संविधान दिवस मनाउने जुन स्वस्फूर्त रूपमा नागरिक स्तरबाट घोषणा भएको छ, र त्यसको आयोजनाको लागि सबैजना तयार हुनुभएको छ, त्यसका लागि सम्पूर्ण महानुभावहरूप्रति सादर धन्यवाद पनि दिन चाहन्छु। कतिपय साथीहरू यहीँ हुनुहुन्छ, कतिपय साथीहरू देश र विदेशका विभिन्न स्थानहरूमा हुनुहुन्छ, कतिपय हाम्रा खेलाडीहरू कोही अफ्रिकातिर, कोही अमेरिकातिर, कोही युरोपतिर हुनुहुन्छ भने, कतिपय हाम्रा एक्टर, एक्ट्रेस, सिङ्गरहरू संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ, तर उहाँहरूबाट हामीलाई यो नागरिक स्तरमा हुन गइरहेको दरबार मार्गको नेसनल डे कन्सर्टलाई एकदमै उत्साहित तरिकाले अगाडि बढौँ। जुन एउटा आह्वान आयो त्यसमा
यसमा नेपाल सरकार खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री कार्यालयलाई संयोजन गरेर अगाडि बढाइरहेको पनि निवेदन गर्न चाहन्छौँ। तर यो विशुद्ध रूपमा नागरिक स्तरबाट भइरहेकाले गर्दा सरकारले सहजीकरण गरिरहेको छ र त्यसमा विशेष गरेर काठमाडौँ उपत्यकाको मेयर्स फोरम, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, त्यस्तै हाम्रो दरबार, यो दरबार विकास क्षेत्र समिति हामी डिडिसी भन्छौँ, त्यहाँका साथीहरू, त्यस्तै पेन्ट हाउसका साथीहरू लगायत विभिन्न ठाउँबाट हामीलाई स्वस्फूर्त रूपमा सहयोगहरू पनि प्राप्त भइरहेको छ। त्यही भएर सम्पूर्ण नागरिकको तर्फबाट, राज्यको तर्फबाट पनि के विशेष अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू 3 गतेको दिन यसपालिको राष्ट्रिय दिवस, यसपालिको संविधान दिवस, झन्डै झन्डाको दिवस, यसपालिको मनोरञ्जनात्मक संविधान दिवसलाई सबैजना उपस्थित भएर भर्चुअली होला, फिजिकली होला, जो जहाँ हुनुहुन्छ त्यहाँबाट राष्ट्रिय एकता सम्वर्धन गर्ने, सबै देशवासीहरूको नाउँमा, नेपाली नागरिकको नाउँमा, संसारभरि छरिएर रहेका नेपाली युवाहरूको मनमा देश भावना जगाउने हिसाबले यो कार्यक्रमको सुरुवात भएको पनि निवेदन गर्न चाहन्छौँ। सम्मानित व्यक्तित्वहरूमा के निवेदन गर्न चाहन्छौँ भने यसपालि जति पनि हाम्रा कलाकारहरू हुनुहुन्छ, जति पनि खेलकुददेखि लिएर कला साहित्य क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजना निशुल्क रूपमा आफ्नो तर्फबाट योगदान गरिराख्नु भएको छ। उहाँहरू भलेन्टियर रूपमा देशको लागि, जनताको लागि जब जब राष्ट्रले खोजेको छ तब तब जुन योगदानको जुन एउटा कमिटमेन्ट प्राप्त गरेको छ त्यो आफैमा पनि सम्मान योग्य छ, त्यो आफैमा पनि राष्ट्र भावनाले, देशप्रतिको मायाले ओतप्रोत भएको अवस्थाहरू छ। त्यही भएर यो अद्भुत विशेष अवसरलाई कसैले पनि नगुमाओस् भनेर हामी सबैलाई नागरिक स्तरबाट भएको कार्यक्रमको लागि सबैलाई निमन्त्रणा पनि सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ। आज देशका विभिन्न ठाउँमा रहनुभएको साथीहरू यदि उहाँहरूलाई अनुकूल हुन्छ भने कृपया त्यो दिन अनिवार्य रूपमा आइदिनुहुन, सहयोग गरिदिनुहुन र राष्ट्रिय भावनालाई बलियो बनाइदिने कार्यमा सहयोग पुर्याउनुको लागि पनि आज यही मञ्चबाट पनि सम्पूर्ण नागरिकको तर्फबाट, सरकारको तर्फबाट पनि आह्वान पनि गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। र एउटा विशेष कुरा के भन्न चाहन्छु भने यसपालिको नेसनल डे कन्सर्टमा हामीले प्रमुख अतिथि बनाउने, आसन ग्रहण गराउने, विभिन्न भाषण गर्ने त्यस्ता कुनै पनि कार्यक्रम छैन। विशुद्ध रूपमा नागरिक स्तरबाट हुने प्रस्तुतिहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने र मनोरञ्जनात्मक अवस्थामा हर्षोल्लासपूर्ण रूपमा मनाउने कार्यक्रमहरूको पनि निवेदन गर्न चाहन्छु। त्यही भएर सम्पूर्ण यहाँ आदरणीय व्यक्तित्वहरूलाई सरकारको तर्फबाट, नागरिकको तर्फबाट धन्यवाद दिँदै, उहाँहरूको योगदानलाई सम्मान गर्दै म आफ्नो छोटो भन्दा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।